जय मसी की गेत्सिमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्षमा आएको छु। र आजको वचनको शीर्षक रहेको छ सबै सत्यतामा। योहन्नाको पुस्तक 16 अध्यायको 13 पदमा पवित्र बाइबलमा यसरी प्रभु येशूले भन्नुभयो, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। पवित्र आत्मा परमेश्वरको विषयमा प्रभु येशूले पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई सबै सत्यतामा डोराउनुहुनेछ भनेर चाहिँ उहाँले यस खण्डमा भन्नुभयो। उहाँले प्रभु येशूले पवित्र आत्मा परमेश्वरलाई उहाँ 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 भनेर चाहिँ यसरी सम्बोधन गर्नुभयो। हामीले पवित्र आत्मा भन्दाखेरि हावा हुनुहुन्छ होला जस्तो हामीलाई त्यो प्रकारको फिलिङ्सहरू हुन्छ, तर पवित्र आत्मा परमेश्वरलाई जब प्रभु येशूले उहाँ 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 भन्नुहुँदाखेरि यहाँ पवित्र आत्मा परमेश्वर हावा नहुनु भएर पवित्र आत्मा परमेश्वर चाहिँ एक व्यक्ति हुनुहुन्छ भनिकन यहाँ स्पष्ट हुँदछ। र यहाँ उहाँले सुरु गर्नुहुँदाखेरि नै जब उहाँ भनेर चाहिँ भन्नुभयो, यसलाई अङ्ग्रेजीमा हि भनेर भनिएको छ। हावालाई हि भनेर सम्बोधन गरिँदैन, हावालाई उहाँ भनेर चाहिँ सम्बोधन गरिँदैन। हावा निर्जीव चिज भएको कारणले गर्दाखेरि हावालाई निर्जीव शब्दहरूले नै त्यो प्रकारले सम्बोधन गर्ने गरिन्छ। र यहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ र पवित्र आत्मा परमेश्वरलाई उहाँ भनेर चाहिँ उहाँले भन्नुभयो भने अर्को चाहिँ सत्यको आत्मा भनिकन उहाँले यसरी सम्बोधन गर्नुभयो। र अलि तलतिर चाहिँ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुन्छ, उहाँ सत्यको आत्मा हुनुहुन्छ र उहाँले तपाईँ र मलाई सबै सत्यतामा डोराउनुहुन्छ भनिकन उहाँले प्रभु येशूले यस खण्डमा बताइराख्नु भएको छ। र धेरै मानिसहरूलाई सबै सत्यतामा डोरिनको लागि के होला, कुन कारणले गर्दाखेरि चाहिँ हामी सबै सत्यतामा डोरिन सकिएला भन्ने यही नै जिज्ञासा सबै मानिसहरूलाई छ। तर यहाँ प्रभु येशूले पवित्र आत्मा परमेश्वरलाई सत्यको आत्मा भनिकन त्यो नाम दिनुभयो। पहिलो कुरा उहाँलाई व्यक्तिको नाम दिनुभयो, उहाँ भनेर चाहिँ सर्वनाम व्यक्तिको रूपमा चलाउनु भयो। दोस्रो कुरा उहाँलाई सत्यको आत्मा भनिकन त्यो शब्दबाट उहाँलाई सम्बोधन गर्नुभयो पवित्र आत्मा परमेश्वरलाई। र उहाँले गर्ने काममा चाहिँ हामीलाई उहाँले सबै सत्यतामा डोराउनु हुनेछ भनिकन यस खण्डमा उहाँले भन्नुभयो। हामीलाई थाहा छ सृष्टिकर्ता परमेश्वर तिनवटा रूपमा उहाँ प्रकट हुनुभयो, पहिलो रूप पिताको रूपमा, दोस्रो रूप पुत्र येशू ख्रीष्टको रूपमा र तेस्रो चाहिँ पवित्र आत्मा परमेश्वरको रूपमा उहाँ प्रकट हुनुभएको हामीले बाइबलमा स्पष्ट देख्दछौँ। पिता पुत्र पवित्र आत्मा परमेश्वर भनेर भनिएको कारण त्यही नै हो। र पिता हुनु भएर सृष्टिकर्ता परमेश्वरले उत्पत्तिको पुस्तकदेखि मलाकीको पुस्तकसम्म उहाँले मानिसहरूसँग सङ्गति गर्नुभयो, मानिसहरूलाई सेवा पुर्याउनु भयो, देखभाल गर्नुभयो, हेरविचार गर्नुभयो, पालन पोषण गर्नुभयो। त्यो पछि उहाँ पुत्र येशू ख्रीष्ट हुन भइकन धरतीमा आउनुभयो। धरतीमा आउनुहुँदाखेरि उहाँको मुख्य योजना र काम चाहिँ मानिसहरूलाई मुक्ति र उद्धार, पाप क्षमा, मुक्ति र उद्धार यानि पितासँगको मिलाप, परमेश्वरसँगको मिलाप गर्नको लागि प्रभु येशू धरतीमा आउनुभयो भनिकन बाइबलमा त्यो बताइएको छ। र पुत्र हुन भइकन सृष्टिकर्ता परमेश्वर 33.5 वर्षसम्म धरतीमा उहाँ रहनुभयो। त्यसपछि उहाँले फेरि यो भन्नुभयो, म तिमीहरूलाई टुरो छोड्ने छुइनँ, म तिमीहरू भएकोमा आउनेछु, यानि म तिमीहरू भएकोमा पितासँग विन्ती गरिकन
पवित्र आत्मा परमेश्वर पठाइदिनेछु भनेर चाहिँ उहाँले यो प्रकारले प्रतिज्ञा गर्नुभयो। र पेन्तिकोसको दिनमा 120 जनामाथि पवित्र आत्मा परमेश्वर आउनुभयो, रहनुभयो। त्यो समयदेखि पवित्र आत्मा परमेश्वर धरतीमा हुनुहुन्छ। र पवित्र आत्मा परमेश्वर जो सत्यको आत्मा हुनुहुन्छ, उहाँ सत्यको आत्मा तपाईँ र म भित्र रहन भइकन हामीलाई उहाँले सत्यतामा डोराउनुहुन्छ भनिकन बाइबलले हामीलाई ती कुराहरू बताएको हो। र यहाँ यो वाक्यपछि प्रभु येशूले भन्नुभयो, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ भनेर चाहिँ प्रभु येशूले पवित्र आत्मा परमेश्वरको विषयमा भन्दै गर्नुहुँदाखेरि यी कुराहरू बताउनुभयो। उहाँले जे सुन्नुहुन्छ त्यही नै गर्नुहुनेछ भनेर यहाँ पिता पुत्र पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वरको फर्मेसनमा काम गराइमा हामीले पवित्र बाइबलमा यी कुराहरू नै देख्दछौँ। जब प्रभु येशू पुत्र भएर धरतीमा आउनुभयो, उहाँले पिता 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 जे पिताले गरेको देख्छु म त्यही नै गर्छु भनेर चाहिँ उहाँले त्यो भनिराख्नुभयो। तर यहाँ पवित्र आत्मा परमेश्वर आउनु भएपछि अब फेरि पुत्र येशू ख्रिस भनेर चाहिँ उहाँले भनिराख्नु भएको, जे पुत्रबाट उहाँले सुन्नुभयो उहाँले त्यही नै गर्नुहुन्छ भनेर चाहिँ यहाँ पिता पुत्र पवित्र आत्मा परमेश्वरमा यो प्रकारको आज्ञाकारिता, यो प्रकारको एकता, यो प्रकारको अधीनताको कुराहरू छ भनिकन यस खण्डले यो कुराहरू पनि बताउँदछ। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ। उहाँले यहाँ भन्नुभएको चाहिँ मबाट भन्नाले प्रभु येशूबाट पवित्र आत्मा परमेश्वरले जे सुन्नुहुन्छ उहाँले त्यही नै बोल्नुहुन्छ भनेर चाहिँ प्रभु येशूले यस खण्डमा भन्नुभएको हो। र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ र कतिवटा भविष्यमा के कुराहरू हुन आउँदैछ भन्ने कुराहरू सम्बन्धी पनि पवित्र आत्मा परमेश्वरले घोषणा गरिदिनुहुनेछ भनिकन यस खण्डमा प्रभु येशूले पवित्र आत्मा परमेश्वर सम्बन्धी यी कुराहरू भन्नुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले तपाईँ र मलाई टुरा छोड्नु भएन। उहाँले पितासँग बिन्ती गर्नुभयो र यो समय पवित्र आत्मा परमेश्वरको समय हो र यो समयमा पवित्र आत्मा परमेश्वर उहाँले धरतीमा पठाइसक्नु भएको छ। र तपाईँ र मलाई अब सत्यतामा अगुवाई हुनको लागि कन्फ्युजन छ भने यहाँ प्रभु येशूले यो स्पष्ट भन्नुभयो, पवित्र आत्मा परमेश्वर चाहिँ सत्यको आत्मा हुनुहुन्छ र पवित्र आत्मा परमेश्वरलाई हामीले निमन्त्रणा गऱ्यौँ, पवित्र आत्मा परमेश्वरको अगुवाईलाई हामीले चाहना गऱ्यौँ र पवित्र आत्मा परमेश्वरलाई हामीले अगुवाई गरेर हामीलाई डोराउन हामीले उहाँलाई दियौँ भने हामीलाई सबै सत्यतामा उहाँले डोराउनुहुन्छ भनिकन यस खण्डमा प्रभु येशूले यो स्पष्ट गर्नुभयो। र पवित्र आत्मा परमेश्वर चाहिँ तपाईँ र म भित्र उहाँ बसोबास गर्नुहुन्छ भनिकन पवित्र बाइबलमा यो स्पष्ट गरिएको छ। उदाहरणको लागि पहिलो योहन्नाको पुस्तक 3:16-17 हामीलाई यही भनिएको छ कि हामीभित्र पवित्र आत्मा परमेश्वर बसोबास गर्नुहुन्छ र हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर बनेको छ भने चाहिँ यो स्पष्ट गरिएको छ। भने यहाँ पहिलो कोरिन्थीको पुस्तक 6:19 के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर चाहिँ त्यहाँ भनिएको छ। हामीलाई त शोधनी गरिएको छ त्यस खण्डमा। त्यसले गर्दाखेरि अब सत्यको आत्मालाई म कहाँ खोज्न जाउँ भन्ने कुराहरू होइन, तर सत्यको आत्मालाई हामीले प्राप्त गर्नको लागि चाहिँ योहन्नाको पुस्तक 7 प्रभु येशूले यदि कोही तिर्खाउँछ भने म भएकोमा आओस् र पियोस् र उसको अन्तस्थकरणमा जीवित पानीका खोलाहरू बगि निक्लिनेछन् भनेर चाहिँ उहाँले भन्नुभयो। र पवित्र आत्मा परमेश्वरको चाहना गर्ने व्यक्तिहरूको लागि चाहिँ पवित्र आत्मा परमेश्वर आउन भइकन उहाँहरूको हृदयमा उहाँ बसोबास गरिदिनुहुन्छ र पवित्र आत्मा परमेश्वर हाम्रो सल्लाहकार पनि बनिदिनुहुन्छ। र योहन्नाको पुस्तक 14:1
26 पदतिर प्रभु येशूले यही नै भन्नुभयो। यो खण्डलाई पनि म पढिदिँदछु। तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ भनिकन यस खण्डमा प्रभु येशूले भन्नुभयो। र पवित्र आत्मा परमेश्वरलाई प्रभु येशूले अर्को नाम दिनुभयो यस खण्डमा। अघि योहानको पुस्तक 16 सत्यको आत्मा भनेर नाम दिनुभएको थियो भने यहाँ योहानको पुस्तक 14 उहाँलाई सल्लाहकार भनेर पनि नाम दिएको छ र उहाँ हामीभित्र बस्नुहुन्छ भनेर चाहिँ त्यहाँ भनिएको छ। जसरी हामीले इन्टरनेटहरू चलाउँदाखेरि त्यो एउटा डिभाइस ल्याउँछौँ, त्यो घरमा राख्छौँ, त्यो डिभाइस भएर हामीले नेट जोडिसकेपछि त्यो पछि हामीले इन्टरनेट चलाउन सक्छौँ भने जस्तै ख्रिस्ट येशूलाई जब एक व्यक्तिले विश्वास गर्नुहुन्छ र त्यो पछि मलाई पवित्र म पवित्र आत्माको अगुवाईमा हिँड्न चाहन्छु, पवित्र आत्मा परमेश्वर म भएकोमा म भित्र आएर तपाईँ बसोबास गर्नुहोस्, ममा भरिनुहोस् तपाईँ भनेर चाहिँ कसैले त्यसरी पवित्र आत्मा परमेश्वरलाई बोलाउनु भयो, निमन्त्रणा दिनुभयो आफूभित्र भने पवित्र आत्मा परमेश्वर तपाईँभित्र आएर बास गर्नुभएको हुन्छ। र इन्टरनेटको डिभाइस घरमा राखेर उता इन्टरनेट अफिससँग जोडान गरिए पछाडि र मोबाइलमा जोडिए पछाडि जसरी हामी त्यो फाइदाहरू जुन प्रोग्रामहरू चलाउन सक्छौँ भने जस्तै तपाईँभित्र पवित्र आत्मा परमेश्वर हुन भएर प्रभु येशूलाई तपाईँले विश्वास गर्नुभयो, पवित्र आत्मा परमेश्वरलाई तपाईँले निमन्त्रणा गर्नुभयो, त्यो पछि पवित्र आत्मा परमेश्वर तपाईँमा इन्स्टल हुनुभएको हुँदछ र त्यो समयपछि पवित्र आत्मा परमेश्वरबाट तपाईँले सल्लाह लिन भइकन तपाईँले लगातार जिन्दगीलाई सत्यताको बाटोमा लिएर जान सक्नुहुन्छ किनकि सत्यको आत्मा तपाईँभित्र बास गर्नुभएको हुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-89-41-88 97-66-89-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।